नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैतिर अस्तव्यस्तता, अर्थतन्त्र धराशयी बन्दैछ, न्यायालय समस्यामा छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोग छ, उता व्यवस्थापिकामा सत्ता पक्ष र विपक्षको तछाड बछाड छ, सबैतिर अस्तव्यस्त छ। पछिल्लो समय सबैतिर सेटिङ, सबैतिर बिचौलिया, हुँदा हुँदा बजेटमा समेत सेटिङ। कूटनीतिक अवस्था उस्तै छ। एसपीपी, एमसीसी, एसपीपी लगायतका मुद्दाहरूले नेपालको भू राजनीति विदेशीको खेल मैदानको चङ्गुलमा फस्दैछ भनेर विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एमसीसीले ठुला शक्ति राष्ट्रहरू सिधा आमुन्ने सामुन्ने भएका छन्। यसप्रति पनि कसैको चिन्ता छैन। राष्ट्रियता कमजोर बनेको छ, सीमा मिचिएको छ, अर्थतन्त्र अस्तव्यस्त छ, सबै राज्यका संरचनाहरू मक्किसकेका छन्, तर कसैलाई चासो र चिन्ता छैन। आज हामी विशेष गरी यिनै मुलुकका जटिल समस्यामाथि गम्भीरताका साथ गहन विषयमा छलफल गर्ने प्रयास बनाएका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री एवं प्रतिनिधि सभाका पूर्व सभामुख तारानाथ राणाबाट। यहाँलाई स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ। अब मैले पृष्ठभूमिमा चाहिँ केही विषय प्रसङ्गहरू जोडेँ। मुलुक कहाँ पुग्दैछ, मुलुकको अवस्था कस्तो हुँदैछ, राज्यका 3 संरचनाहरू कसरी मक्किँदैछन्, धमिरा लाग्दैछ, कसैलाई चिन्ता छैन, सीमित व्यक्तिहरू दशकौँदेखि राज्य सत्तामा छन्, उनीहरूलाई आफू अनुकूलको स्वार्थ अनुकूलको राजनीतिभन्दा बेगर उनीहरूलाई के मतलब छैन। सत्तामा पुग्नु पर्यो, आफन्त पुग्नु पर्यो, आफ्ना मान्छे पुग्नु पर्यो, अनि बिचौलियाहरूको उठबस हुनु पर्यो, राति सुत्ने बेलामा सोमपान उनीहरूसँगको साथ आउनु पर्यो। मुलुक यसरी चल्छ। म छलफलबाट सुरु गर्छु। तपाईँसँग धेरै विषयवस्तु छन्। गहन तरिकाले आज जनताले बुझ्ने भाषामा गम्भीरताका साथ बहस गर्ने प्रयास गर्छु म। तपाईँले जे प्रस्तुत गर्नुभयो नि राज्यका 3 अङ्गहरूबाट, तर सबभन्दा ठुलो यो मुलुकको मालिक तत्त्व सार्वभौम सत्ता सम्पन्न जनताको बेहाल स्थिति छ नि अहिले, जसरी हेप्पिएको छ नि त्यो जनता। सर्वोपरि शक्ति हो त्यो कुनै पनि स्वतन्त्र राष्ट्रको, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको। त्यही जनताका आधारमा त्यसैका निर्णयले राज्य सञ्चालन हुनुपर्छ। हुन्छ प्रजातन्त्रमा विद्यमान संविधान कानुन नियम अनुसार, जनताका भावना अनुसार देश चल्नुपर्ने हो। तर यहाँ कहिले चलाएको छ, कसरी चल्छ देखिँदैन। तपाईँले भनेको अनुसार राज्यका अङ्गहरूका बिचमा कोअर्डिनेसन छैन, सम्मान छैन, जनताका बारेमा चिन्ता छैन। कोसँगको मिलिमतोमा हो कि कसको प्रभावमा हो कि वा कसको स्वार्थको निम्ति हो कि कसको सेटिङमा हो कि। त्यही त अहिले सबभन्दा सजिलो शब्द, बहुचर्चित शब्द सेटिङ। सेटिङ भनेपछि सबै कुरा बुझिन्छ। बुझे कि राज्यका हरेक अङ्गमा त्यस्तो त्यो ढङ्गले हाम्रो जस्तो भू राजनीतिक स्थिति भएको, रणनीतिक हिसाबले संवेदनशील होइन, हाम्रो संवेदनशीलतालाई सोच्नुहोस् त एकपटक। त्यति ठुलो शक्तिशाली राष्ट्र चीन, मित्र राष्ट्र चीन, उत्तर दक्षिण भारत, उस्तै मित्र राष्ट्र भारत, धन्न यिनीहरूको सदाशयता र मित्रभाव परम्परादेखि नै अहिलेसम्ममा कुनै प्रकारको तलमाथि आएको छैन। उनीहरूले हामीलाई सोच्दा एउटा सम्मानजनक ढङ्गले सोच्छन्, भाइ मित्रकै हैसियतले सोच्छन् र सहयोग दिन्छन्। त्यसबाहेक नेपालीको जनताको गरिबी, पछौटेपन, हामीले भोग्नु परेको जति नै अप्ठ्यारा छन् तिनीप्रति संवेदनशील भएर संसारभरिका मित्र राष्ट्रहरूको सहयोग छ। हाम्रो विकास प्रयासका सहयोगी छन् नि, सबै जातीय निकायहरू छन्। यस्तो हुँदा पनि हाम्रो अवस्था कुनै पनि ब्यारोमिटरबाट हेर्नुहोस्, हामी जहिले पनि गरिबीको रेखा मुनि, जहिले पनि हामी अशिक्षित भनेर भन्नुपर्ने परिचय दिँदा,
जहिले पनि गौरव र पछौटेपनबाट ग्रसित भन्नुपर्ने। तर 5 वर्षमा 3 वर्षमा निर्णयमा पुर्याउँदाखेरि सत्तामा केही मान्छेहरूलाई पुर्याउँदा वा सत्तामा कुनै शक्ति पार्टीलाई पुर्याउँदा तपाईँले भने जस्तै उसको सम्बन्ध कोसँग छ त्यो अर्को कुरा हो। ऊ कसको मित्र हो कि चाहिने अरू कुनै विशेष सम्बन्ध छ त्यो अर्को कुरा। तर जनताको नाटक त हुन्छ नि, एकपटक जनता उतारिन्छ नि मैदानमा मतदानमा। हामी त्यो ढङ्गले काम गरेको अवस्था निकै दुःखद अवस्था छ। हाम्रा अग्रजहरूले प्रजातन्त्र यसैका निम्ति लिएर आएको होइन। हाम्रा अग्रजहरूले प्रजातन्त्र यसको लागि ल्याएको होइन। राणा केही मान्छेले खानु पर्थ्यो, केही परिवारले खानु पर्थ्यो र त्यो परिवार वा केही व्यक्तिहरूले रोजेका व्यक्तिहरूले खानु पर्थ्यो भने त राणाहरू नै थिए नि, होइन? किन उनीहरूसँग चाहिँ लडेर नेपाली जनताले प्रजातन्त्र ल्याउनु पर्थ्यो? प्रजातन्त्रका मूल्य र मान्यता अनुरूप दलीय प्रतिस्पर्धा, विचारका प्रतिस्पर्धाहरू हुन्छन्। त्यो स्वस्थ प्रतिस्पर्धामा, सभ्य प्रतिस्पर्धामा रहन सकेर मुलुकलाई अगाडि बढाउने, यसको आर्थिक सामाजिक विकासमा जनताका चाहिँ आवश्यकता, शिक्षा, स्वास्थ्य, खाने पानी, होइन, सम्पूर्ण र मित्र राष्ट्रहरूसित, छिमेकीहरूसित मिलेर यो देशलाई बनाउने हो। यो त स्वर्गको टुक्रा हुन्थ्यो नि, होइन? नर्कको टुक्रा बनाइसके। नर्क त नभनौँ, किनभने यो प्रकृति प्रदत्त। हजुर हो, मानिसले बनाएर हुने हो भने बनाउँछन्। यद्यपि नेपालका शत्रुहरू छैनन्, नेपाली जनताका शत्रु छैनन् र मात्रै हो। यदि शत्रु कोही हुन्थ्यो भने इतिहासमा पनि हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुक हुँदैन थियौँ। संसारका ठुला ठुला राष्ट्रहरू ब्रिटिस साम्राज्यको छायामा परेका होइनन् र पढेको इतिहास हो त होइन? बेहोरेको पनि 7 सालसम्म जन्मेकाले त बेहोरे नि। हामीले चाहिँ पढ्यौँ, तपाईँहरूले पढ्नुभयो। बेहोर्नेहरूले बेहोरे। तर किन यो सानो मुलुकलाई, रणनीतिक हिसाबले चाहिँ त्यति महत्त्वपूर्ण मुलुकलाई यसको चाहिँ कुनै क्षमता त थिएन नि लड्न सक्ने। भारतले चाहे भने खाइदिन्थ्यो, चीनले खायो भने अङ्ग्रेजले चाहिने यसलाई पनि आफ्नो अन्डर राख्न सक्थ्यो। तर किन यो स्वतन्त्र रह्यो? यसको सार्वभौम सत्ता किन यस्तो अक्षुण्ण रह्यो? त्यो गौरवशाली इतिहास हामीसँग छ। त्यो गर्वले, त्यो इतिहासले हामीलाई कहाँ पुर्याएको हुनुपर्ने हो? नेपाली जनताको प्रयास र प्रयत्नले कहाँ पुर्याएको हुनुपर्ने हो? तर त्यो सम्पूर्ण कुरा ओझेलमा परेर केही स्वार्थी तत्त्वहरू जो अर्काबाट परिचालित छन्, जो अर्काका दास छन् र नेपाली जनताका मालिक छन्। फेरि जो अर्काका दास छन्, जो यथार्थमा अर्काका दास छन्। एकदम सही कुरा गर्नुभयो। यथार्थमा अर्काका दास, यहाँ आफ्नो दाजुभाइको मालिक। यो स्थितिको प्रयोगले हाम्रो सिस्टम पनि असफल भएको छ। हामी जनताहरू गरिबीको रेखाभन्दा माथि उठेका पनि उठ्न सकेका पनि छैनौँ। चेतनाको स्तर पनि त्यही छ। यो दुःखद पक्ष तपाईँले उठाउनु भयो क्या प्रारम्भमा। यसलाई अलि पछि गरायो भने हुन्थ्यो। मुटु हल्लने किसिमले, दिमाग खलबलिने किसिमले आफ्नो हामी हेरेका छौँ नि संसार सबलाई। हामी जस्तै हाम्रै समयमा स्वतन्त्र भएका मुलुकहरू, प्रजातन्त्र प्राप्त गरेको जनशक्तिले, जनताले कुन उचाइ हासिल गर्यो अहिले यो विज्ञान टेक्नोलोजीको यो जमानामा? हामी जस्ताको तस्तै छौँ। पछौडेपनको अन्त्य गर्नुपर्छ भनेर एनजिओसँग हामी सहायतारी गर्दैछौँ। अझै पनि आइएनजिओको सहायतामा पछौडेपनको अन्त्य गर्नु पर्यो भनेर जनचेतना फैलाउनु पर्ने कार्यक्रम बोकेर हामी जुम्ला हुम्ला पुग्नु पर्ने अवस्था छ। बझाङ लाजमर्दो स्थिति संसारले भन्दैन। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रलाई त्यही त हेपेर कसैले कुरा गर्दैन, सम्मानजनक ढङ्गले कुरा गर्छ। तर बुझेका छन् जाँचिँदा हामी कुन हैसियतमा हो र उनीहरू कुन हैसियतमा हो। मित्रले मित्रलाई चाहिने हेप्दैन, त्यो अर्कै कुरा हो। तर भित्र चाहिने म यस्तो हुँदा किन यो यस्तो त हुन्छ नि, स्वाभाविक दुरावस्थामा छौँ हामीहरू। यसका निम्ति यो अवस्थामा त माथि उठ्नका निम्ति हामीले सञ्चालन गरेको व्यवस्थालाई, हामीले अंगीकार गरेका संविधान नियम कानुनहरूलाई, मूल्य मान्यताहरूलाई कसरी अपग्रेड गर्ने, कसरी चाहिँ सभ्य बनाउने, कसरी अरू सरहको बनाउने भन्नेतिरफ सोच भएन। कलेक्टिभ सोच पनि भएन। उही चुनावमा लड्दाखेरिको चाहिँ ततमम, चुनावमा लड्दाखेरिका पैसा र चाहिँ उसको चाहिँ प्रभाव चलखेल, त्यही मात्रै दिमागमा राखेर मुलुक त बन्दैन।
अब त यस्तोसम्म देखिँदैछ कि चुनाव पनि जित्नुपर्ने छ। अब त्यही त, जसरी पनि जित्ने, जित्ने कोसँग मिल्ने? कङ्ग्रेस माओवादी, कम्युनिस्ट काङ्ग्रेस राप्रपा मिलेर आफै जित्नुपर्ने, आफन्त जित्नुपर्ने, आफ्नै ठेकेदार व्यापारी जित्नुपर्ने। हेरौँ न, अनि त्यो त हामी एउटै घरका दाजुभाइ, ठुल्दाई सान्दाई माइलाई भने जस्तै ल मानौँ एउटै घरका भाइ हुँ, भाइ मिलिए रे, कुनै आश्चर्य भएन। घर राम्रो बनाउनका निमित्त, घर परिवारभित्र एउटा सामञ्जस्य लिएर आउनुको निमित्त, सहकार्यका निम्ति, घरकै चाहिने उत्थानका निम्ति, पारिवारिक स्थितिलाई राम्रो बनाउनका निम्ति, छिमेकभन्दा कम छैनन् भनेर एउटा उदाहरण प्रस्तुत गरेको त भाइहरू हामी मिल्यौँ रे। तर भाइ मिल्दाको भन्दा गर्व जुन हामीसित हुन्छ, त्योसम्म ज्यादा जुन गर्व हुन्छ। तर हामी मध्येकै कोही कसैको नोकर, कोही कसैको दास, कोही कसैको प्रभावको, कोही कसैको चाहिने उसको भनेर भन्दाखेरि लज्जाबोध हुन्छ। फेरि बाहिरियाको त हामी फेरि अर्को दास हो नि, भन्नुहोस् त। त्यस्तै छ, त्यही छ, व्यवहारमा देखिएको। व्यवहारमा त्यस्तै छ। सर्वसाधारण जनता, राजनीति नबुझ्ने जनता पनि सचेत भइसके, राजनीतिको पत्र बुझेका छन्। तपाईँ र मैले बोलेको सिधा ताप्लेजुङमा देखिन्छ, सुनिन्छ, सिधा बझाङमा सुनिन्छ, पोखरामा सुनिन्छ, देखिन्छ, जुम्ला हुम्लामा सुनिन्छ, देखिन्छ। टेक्नोलोजीले अहिले सबैलाई सक्षम र पहुँचमा ल्याइसकेको छ। तर यो देशको नेतृत्व गर्नेहरूको हालत अहिले पनि रियाल चुहाएर देशको नेतृत्व गर्न पछि परेका छैनन्। यस्तो अवस्था छ। मैले अलिकति मैले प्रश्न कहाँ उठाउँछु, तपाईँ नेपाली कङ्ग्रेसको पूर्व महामन्त्री, पूर्व सभामुख, अब तपाईँले सबै देशका सबै परिवर्तनको तपाईँ सच्चा एउटा साक्षी पनि हो। न विचार मिल्छ, न विधि मिल्छ, न प्रक्रिया मिल्छ, न साङ्गठनिक संरचना मिल्छ। कम्युनिस्ट काङ्ग्रेस अथवा मिली खाने राजनीतिको कस्तो हो? उस्तै पऱ्यो भने सत्ता पक्ष पनि मिल्छ, विपक्ष पनि मिल्छ, मिलेर खान्छ। तर खान्छ आफ्नो लागि, जनतालाई खुवाउँदैन। समस्या यहाँनिर छ। 7 सालदेखि अहिलेसम्मको समय अवधिलाई तपाईँले नाप्नुभयो भने नेपाली जनताले भोग्नु परेको आर्थिक दुरावस्था र पछौटेपन को परिणाम के छ? आधाभन्दा बढी जनसङ्ख्या मुलुकभन्दा बाहिर छ। करिब 60 लाख जनसङ्ख्या खाडीदेखि अमेरिकासम्म छ। चाहे त्यो शारीरिक परिश्रमका निमित्त पुगेको होस्, चाहे त्यहाँ गएर चाहिँ दिमाग खियाउने कामले गरेको होस्, जो होस्, नेपालको जनशक्ति, अहिलेको स्थितिको मुलुक निर्माण गर्ने जनशक्ति, बुझेको जनशक्ति, सक्षम जनशक्ति आफ्नो घरभन्दा बाहिर छ। घरभित्र रहेका, अघि नै भन्नुभयो तपाईँले, कोही न कोही कसैका न कसैका दास छन्, आफ्नो दाजुभाइका चाहिने मालिक छन् र दाजुभाइकै दोहन गर्छन्। त्यो संस्कृतिमा हामी, त्यो परम्परामा हामी, त्यो लाज मर्दो अहिलेको जमानामा, युगमा हामी आफ्नै दाजुभाइले हेपेर मुलुक चलेको छ। त्यो स्थितिमा नयाँ कुरा के हामी सोच्न सक्छौँ? अहिले त्यो जनता जो बाहिर छ नि, बुझेको छ प्रजातन्त्र के हो, बुझेको छ सुशासन के हो, बुझेको छ कानुनको शासन के हो, बुझेको छ जनताका बिचका विचार र विचारका बिचका सरकार र शासन र शासितका बिचका सुसम्बन्धहरू कसरी कायम हुँदा रहेछन् र सुस्वस्थ ढङ्गले, शान्तिपूर्ण ढङ्गले, मेलमिलापका ढङ्गले मुलुक निर्माणमा कसरी जनता लाग्दा रहेछन् भनेर त तपाईँले भन्नुभयो नि, कति देशहरूमा नेपालीहरू गएर बुझेका छन्। मेरो देश पनि यस्तै भइदिए हुन्थ्यो, हाम्रा नेताहरू पनि यस्तै भइदिए हुन्थ्यो, हाम्रो शासन पद्धति पनि यसरी नै चलिदिए हुन्थ्यो, मुलुक पनि यतिसम्म भइदिए हुन्थ्यो भनेर भन्छ। तर फेरि तिनीहरूलाई सामाजिक सञ्जालमा त्यसरी देशको चिन्ता व्यक्त गर्ने तिनीहरूलाई यहाँका नेता कार्यकर्ताका झोलेहरू के भन्छन् भनेदेखि, आउ न देशमा, त्यहाँ बसेर ठुला कुरा गर्ने सराप गर्छन्, बस्न योग्य बनाऊ न, यहाँ आएर त्यहाँ गएर महिनाको लाख रुपियाँ कमाउँछ भनेदेखि यहाँ 20,000 रुपियाँ देऊ त, यही बस्छ नि नेपाली, बस्दैन आफ्नै देशमा बस्छ होइन। फेरि चाहिने कुनै तपाईँको कुनै चाहिने गलत ढङ्गले पनि होइन। विभिन्न प्रकारका राज्य व्यवस्था भएका मुलुकमा बसेका छन् नि तिनीहरू त,
कोही प्रजातान्त्रिक मुलुकमा छन्, कोही तानाशाही मुलुकमा छन्, कोही राजतन्त्रात्मक मुलुकमा छन्, कोही चाहिँ बहुदलीय मुलुकमा छन्, साम्यवादी मुलुकमा, चीनमा पनि त नेपाली छन् त समृद्ध मुलुकमा छन्। त्यही त उनीहरूको समृद्धि कसरी हासिल गरे, उनीहरूको राष्ट्रिय एकताको प्रवर्धन कसरी भयो? दलहरू त्यहाँ सर्टेन इस्युहरूमा बाहेक मुलुकको हित र जनताको चाहिने कल्याणका निम्ति कहिले बाजिएका हुन्छन्? त्यो त बुझेको छैन नेपालीले। आफूले बसेर सडकमा कुचो लाउँछ तर त्यहाँको पद्धति बुझ्छ, होटलमा सेवा गर्छ त्यहाँको पद्धति बुझ्छ, अथवा कुनै अफिसमा काम गर्दो त्यहाँको पद्धति बुझ्छ। नेपाली अहिले कम बुझेको छ। नेपालमा बस्ने शासनमा, सत्तामा वा संसदमा वा जुनसुकै निकायमा बस्ने यहाँको मै हुँ भन्ने नेताभन्दा बाहिर गएर आउने एउटा श्रमिकले बुझेको बढी बुझेको छ। तर यहाँका झोले कार्यकर्ताहरू के भन्छन्? हामीले रत्न पार्कमा रेलिङ भाँचेर ल्याएको प्रजातन्त्र, बहुदल, गणतन्त्र, त्यसकारण तिमीले त्यहाँबाट बल्ल पाएका हो, आएर हेर भन्छन्। त्यो पनि आंशिक सत्य त हो नि, त्यहाँ देखिएकै रगत बगेकै हो। तर दाजुभाइलाई हेप्ने जुन परम्परा छ, यो गलत परम्परा, असभ्य परम्परा र यो युग सुहाउँदो परम्परा होइन। दाजुभाइ जहाँसुकै रहोस्, पढोस् नलेखोस्, म मन्त्री भएको मान्छे हुँ भनेर सधैँ हेप्न पाइन्छ र? पाइँदैन। म पढेको हुँ भनेर नपढेकालाई हेप्न पाइन्छ र? म विदेश घुमेर आएको हुँ त्यस कारणले भनेर देशमा बस्नलाई हेप्न पाइन्छ र? म प्रधानमन्त्रीको भनेर हेप्न, त्यो होइन। हामी समान ढङ्गले 18 घण्टा पसिना चुहाएर पठाएको रेमिट्यान्सबाट मुलुक चलाउने, बाकसमा लास अनि राज्य सञ्चालन गर्ने फेरि यिनी हुन्। अनि यिनीहरू के गर्छन्? एउटा ठेक्कामा 200 करोडको लेनादेनाको लागि, भन्नुहोस्, आश्चर्य। 200 करोड, एकातिर आश्चर्य मान्नु पर्ने, अर्कातिर दुःख मान्नु पर्ने। 200 करोडको लेनादेना आफ्नै भाइले आफ्नै भाइ माथि गरेको यो शोषण पनि घुमाउरो र थाहा नपाउने शोषण होइन, दमन, अन्याय, अत्याचार, प्रत्यक्ष शोषण अनि अन्याय, अत्याचार, हेपाई भाइले भाइलाई अहिले जुन विद्यमान छ यो नसच्याउने हो। यस बारेमा नसोच्ने, एउटा सभ्य समाजको स्थापनाका निमित्त प्रारम्भ नगर्ने हो, राष्ट्रिय एकता र मेलमिलापका निमित्त प्रयत्न नगर्ने हो, साम्प्रदायिक सद्भाव, जातीय सद्भाव, भाषिक सद्भाव, भूगोलका सद्भाव अर्थात् नेपाली जनताको बृहत्तर हितका निम्ति एकता नगर्ने हो भने हामी भाइ त कमजोर हुन्छौँ। हाम्रा झगडाले छिमेकीले नि हेप्छन्, विदेशीले पनि हेप्छन्, दाँत निकालीले हेप्छन्। आफ्नो पेट काटेर नेपालको उन्नति प्रगतिका निम्ति भनेको नेपाली जनताको हितका निम्ति हो नि, का निम्ति मित्रहरू पठाउँछन्। त्यो यहाँ आएर मित्रहरू कमिसनमा खेल्छन्, कमिसनका रूपमा यहाँका मित्रहरू, अनि त्यसको दुरुपयोग हुन्छ र व्यक्तिका रूपमा व्यक्तिले त्यसको शोषण गर्छ। त्यसलाई चाहिने फेरि आफ्नो निजी सम्पत्तिका रूपमा त्यसले विदेशमा लगेर थुप्र्याउँछ, देशमा पनि लगानी गर्दैन। अनि हामी कहिले उँभो लाग्ने हो? यसमा कहिले शुद्धिकरण आउने हो? कहिले चाहिने यसका लागि प्रयत्न कसले गर्ने, अगुवाई कसले गर्ने हो? त्यस्तो नेता त छैन। दुर्भाग्य हामीले 46 सालमा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था ल्यायौँ, के भयो? दुर्भाग्य हाम्रो के हो? मैले भन्दै थिएँ नि, दुर्भाग्य के हो? हामीले राणा शासन ढाल्यौँ, पञ्चायत ढाल्यौँ, हुँदा विश्वको उत्कृष्ट सुन्दर व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकका हामी नेपाली नागरिक। तर संस्थागत रूपमा व्यवस्था परिवर्तन को थिए? संस्थागत रूपमा एक्टरहरू को थिए? पार्टीहरू कुन थिए? ती पार्टीहरूका नेता कुन थिए? संसारले चिनेका, चाहे ती काङ्ग्रेसका भन्नुहोस्, कम्युनिस्टका भन्नुहोस्। कम्युनिस्टको मनमोहन अधिकारी संसारले चिनेको नेता होइन हो। काङ्ग्रेसको बिपी कोइराला त सस्पेन्ड विश्वमा परिचित पात्र हो। अनि त्यसपछि आएका सुवर्ण शमशेर, गणेश मानजी, किशुनजी जस्ता मान्छेहरू, त्यस्ता नेता त अब छैनन्। नेता छँदै छैनन्, देशमा कुनै पनि पार्टीमा छैनन् नेता, छैन पार्टीमा नेता छैन, नेता छैन, पदाधिकारी छन्। पदाधिकारी तहदेखि सभापति, मन्त्री, महामन्त्री, कोषाध्यक्ष, के सदस्य भन्ने चाहिँ नि सबै तहमा सबैका छन्, केन्द्रसम्मै छन्। तर नेपालमा पदाधिकारी भन्नु छन्, शेरबहादुर देउवा छन्, नेता छैनन्। नेता होइन। नेता भनेको त व्यापक दृष्टिकोणको, समूहभन्दा माथि, स्वार्थभन्दा माथि, पार्टीभन्दा माथि समग्र मुलुकलाई, ठिक छ एउटा प्लेटफर्ममा बस्छ, एउटा झन्डा मुनि बस्छ, एउटा विचार लिएको छ, त्यो अर्को प्रश्न हो। तर ऊ साझा हो, समान ढङ्गले ऊ बोल्छ।
जोसुकै होस् त्यो साझा हो। 3 करोड नेपाली जनताको साझा। अहिलेका चाहिँ पदाधिकारीहरू त्यो होइनन्। उयो काङ्ग्रेसको चाहिँ काङ्ग्रेसको मात्रै हो, कम्युनिस्टको मात्रै हो है। त्यो देशको हुन सक्दैन, सम्पूर्ण जनताको। बिपी कोइराला, मनमोहन यिनीहरू भन्नु भने दुईवटा दिएँ नि मैले। ती त झन्डा उनीहरूको बेग्लै थियो, विचार बेग्लै थियो, सङ्गठन बेग्लै थियो, तर नेपाली जनताका साझा नेता थिए नि। विचारमा पृथकता, सुवर्ण शमशेरदेखि लिएर विचारमा पृथकताका भएकाहरूले पनि बिपी भनेपछि आत्मसात अनि त्यो गर्नुपर्छ। हो त्यो यस्तो जन्म दुर्भाग्य नेपालको के हो भनेपछि आस्था गर्छ, विश्वास गर्छ। नेपालको दुर्भाग्य के हो भने हामी त्यस्तो नेतृत्वको विकास हुन सकेन। न त्यो प्रयत्न भयो, न कुनै पार्टीले प्रयत्न। व्यक्ति हो नि पहिला त, म स्वार्थभन्दा माथि उठ्छु, म विचारभन्दा पनि माथि उठ्छु, एउटा सर्टेन सीमाभित्र म बस्छु, त्यो अर्को कुरा हो। तर समग्र नेपालीको हितका निम्ति म साझा विश्वेश्वर प्रस्तुत भए जस्तो म पनि प्रस्तुत हुन्छु भने कोसिस किन नगर्ने? कोसिस गर्नेसम्म पनि जमर्को भएन यहाँ। दुःखद पक्ष त्यो। त्यसैले त हामी हेपिएका छौँ बाहिरियाहरूबाट। भनेपछि आँखा जुदाएर आम्ने सामने भएर हाम्रो कुन चाहिँ नेताले, कुन चाहिँ राष्ट्रका, चाहे ती राजनीतिक नेता हुन्, चाहे सरकारका प्रतिनिधि, प्रधानमन्त्री हुन् वा कुनै पदाधिकारी हुन्, कुरा गर्न सक्छन्। म कस्तो सान्दर्भिक विषय तपाईँले उठान गर्नुभयो। यो कसले कसलाई हेप्ने अथवा नेपालको पछिल्लो अथवा यो अवस्थालाई विदेशीहरूले कसरी हेर्छन्, पूर्वका यसभन्दा अगाडिका ती संस्थाको प्रतित्व गर्नलाई विदेशीले कसरी सम्मान गर्छन् भन्नु, म त्यो सामाजिक सञ्जाल युट्युबहरूमा म पछिल्लो पटक पुराना दृश्यहरू, यहाँका राज परिवारका सदस्यहरू अमेरिका जाँदाखेरि अमेरिकाको 3 दिन झन्डा निहुर्याएर सम्मान गरिदो रहेछ, राष्ट्रिय सम्मान दिएको रहेछ। मैले बेलायतमा, अमेरिकामा, क्यानाडामा, भारतमा यतिसम्म कि अस्ति पछिल्लो समय 62-63 को जनआन्दोलनपछि प्रधानमन्त्री भएपछि गिरिजा प्रसाद कोइराला भारत जाँदाखेरि त्यहाँका सम्मानित समकक्षी प्रधानमन्त्रीले उहाँलाई स्वागत गर्न विमानस्थलमा आउनुभयो। तर त्यस पछाडिका प्रधानमन्त्री जाँदाखेरि को आए कि एउटा परराष्ट्रको सहसचिव त्यो प्रधानमन्त्रीले चिन्दैन। कति लज्जास्पद छ। त्यही पनि व्यक्तिमा मुलुकको कुनै जिम्मेवारीको पद धारण गरेर जाँदाखेरि त मुलुक हेपिएको हो नि, त्यो व्यक्ति त होइन नि। मुलुक हेपिएको, चाहे तपाईँ जानुहोस् व्यक्तिगत रूपमा, म जाउँ, त्यो अर्को प्रश्न हो। तपाईँ हामी हेपिएका हौँ, तर मुलुकको प्रतिनिधिका हैसियतले, चाहे त्यो संवैधानिक हैसियत होस्, चाहे त्यो दलीय हैसियत हो, चाहे विचारको हैसियत होस्, वा कुनै सङ्घ संस्थाको हैसियत हो, त सरकारका कुनै अङ्ग प्रत्यङ्गको हैसियत हो, जाँदाखेरि हेपियो भने त मुलुक हेपिएको हो नि। अनि यस्तो अवस्था यिनीहरूले नै सिर्जना गरेका होइनन् हो त। आफू नै अर्कालाई दोष दिन पाइन्छ। हेप्पिने अवस्था यिनीहरूले नै निम्त्याएका होइनन्। अनि त्यो छोडौँ, यसमा सुधार आउला नि। सचेतना भएदेखि पैसा मात्रै हो, मैले जुनसुकै ढङ्गले पनि पैसा कमाउने हो, आफ्नो हैसियत बनाउने हो भन्ने अत्यन्तै सङ्कीर्ण अमानवीय सोचबाट माथि नउठ्ने हो भने त्यो चेतना आउँदैन। म त मुलुकको हुँ, नेपाली जनताको हुँ। 3 करोड नेपाली जनताको प्रतिनिधि भएर यहाँ आएको छु जाँदैछु भन्नेदेखि लिएर गइसकेको छु भने खानपिन, बस उठ, कुराकानीमा 3 करोड नेपाली हुनु पर्यो नि सँगै। परिवारका 3 जनाको सदस्य हुन्छ ऊ। अनि परिवारको 3 जनाको सदस्य हुन्छ। कति कन्याउनुहुन्छ आफ्नो आङ कन्याएर त आफ्नै छारो उठ्छ नि। नकन्याउँ न प्लिज। तर चिन्ता गरे केही मान्छेहरूको, केही एक्टरहरूको, केही चाहिने तथाकथित शक्तिमा रहनेहरूको क्रियाकलापले जसरी हाम्रो इज्जत बर्बाद भएको छ, नेसनल इज्जत है, व्यक्तिसँग म जान्न, जसरी हामी हेपिएका छौँ त्यसमा सुधार आउनै पर्छ। होइन भने प्रजातन्त्रको के अर्थ हुन्छ? यसरी हुँदैन। होइन भने स्वतन्त्रताको के अर्थ हुन्छ? होइन भने सार्वभौमताको के अर्थ हुन्छ? के अर्थ? त्यसैले जनताले के पाए, राज्यले के पाए? होइन, जनता त 7 सालमा जस्तो थियो त्यस्तै छन् अहिले। जनता 7 सालमा एउटा परिवारलाई मान्नु पर्थ्यो, अहिले 100 परिवार भइसक्यो। 7 सालमा एउटा परिवारलाई मान्नु पर्थ्यो, आज 100 परिवारलाई मान्नुपर्छ। आज 100 परिवार राजा भएका छन्। राज परिवार मुलुकको गरिबीको बारे, मुलुकले भोग्नु परेको गरिबीको, पछौटेपनको चिन्ता छैन। चिन्ता कहाँ छ?
तपाईँ चाहिँ स्टेट थप्नुहोस्, त्यहाँ 7 पनि प्रदेश। मन्त्रीमण्डल, त्यहाँ पनि संसद, त्यहाँ पनि मन्त्रीहरू, होइन 7 प्रदेश 13 जिल्ला 18 मन्त्री हो। सभामुख कति के कति हो ल। अनि त्यो व्यक्तिगत ताज पहिरनी मात्रै भए त हुन्थ्यो। खर्च तपाईँ कलम र कागज लिएर 1 वर्षमा सङ्घीयताका नाममा कति खर्च हुन्छ भनेर निकाल्नुहोस्। त्यो खर्च सङ्घीयता नेपालको थोरै जनसङ्ख्याको बिचमा सानो भूगोललाई सुशासन दिन, न्याय निसाफ दिन, उन्नति प्रगति हासिल गरेर जनताको आर्थिक सामाजिक स्तर माथि उठाउनका निम्ति यी 100 मन्त्री र 100 प्रधानमन्त्री के त चाहिँदैनन् नि। त्यो खर्च जोड्नुहोस् त जुन भएको छ अहिले, त्यसले वर्षमा एउटा उद्योग स्थापना हुन्छ। आफ्नै एउटा राजमार्ग बन्छ। बुझेँ। विकास निर्माणको एउटा कुरा, उद्योग धन्दा खोल्नुभयो भने आफैसित स्रोत साधन छ, छैन? र मेटेरियल आफैसित छ नि। तपाईँले एउटा उद्योग खोल्नुहोस् अथवा एउटा रिमोट एरियामा बाटो पुर्याउनुहोस्, जुनसुकै कुरा काम गर्नुहोस्, त्यहाँ हरेक वर्ष प्रत्यक्ष काम लाग्ने 1000 नेपालीले काम पाए भने तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म काम गर्ने 1000 नेपालीले पाए भने अप्रत्यक्ष कतिले पाउँछन्? त्यो परिवारमा कम्तीमा 3 जना सदस्य हुन सक्छन्। 5000 देखि 9000 त्यो त पालिन्छ। एउटा डेरी उद्योग खोल्नुभयो भने वन जङ्गल घाँसपातको निम्ति काम गर्ने जनशक्ति कति होला गाउँघरमा? अनि हड्डीको व्यवसाय गर्ने, छालाको व्यवसाय गर्ने, मासुको व्यवसाय गर्ने, अप्रत्यक्ष दुधको व्यवसाय गर्ने, मिठाई बनाउने कतिले काम पाउँछन्? एउटा साधारण उदाहरण भनेको नि मैले। आफ्नो आत्मनिर्भरता आयात त प्रतिस्थापन हुन्छ नि। 92% किनेर खाने देश। अनि अस्ति कोरोनाको समयमा 5 अर्बको कागती किनेर खाएछौँ हामीले। अनि एउटा दृष्टान्त सिन्का किनेर खाएछौँ 2 अर्बको। दाँत कोट्याउने सिन्कामा कति करोड गयो? होइन, यदि त्यो तथ्याङ्कलाई मानियो भने योभन्दा लाजमर्दो स्थिति हुन्छ। दाँत कोट्याउने सिन्काका निम्ति नेपालमा बाँस र चाहिँ निगाला हामीसितै छ, पर्याप्त जनशक्ति हामीसितै छ। हरेक वर्ष कमिसन आउनु पर्यो नि त आफ्ना परिवार। हरेक परिवारले चाहिँ त्यो काम गरेर यो ल्याऊ, यस्तो किसिमको बनाऊ, बरु आकार दिए हुन्छ नि, मान्छेले काम पाउँछ। नेपाली जनताको श्रमले आर्जिएको सम्पत्ति फेरि नेपाली जनताकै काखमा पुग्छ, हातमा पुग्छ। त्यस्तो भिजन भइदिएको नेता भइदिएको भए त तपाईँ हामीले यो मुलुकको बारेमा यसरी बसेर त्यसैले चिन्ता गर्नै पर्दैन। बखान गर्नुहुन्छ, आत्मग्लानी हुन्छ, लज्जा बोध हुन्छ र धिक्कार लाग्छ क्या। त्यस कारण यो पाटो छोडौँ। अब म छोडौँ भन्दाखेरि पनि ल हेर्नुहोस् त, अस्ति बजेट आयो राति 12 बजे। बाफरे को छिरो अर्थ मन्त्रालयमा 2 जना व्यक्ति छिरे। हेर्नुहोस् त, हेर्नुहोस् त, अन्तिम करेक्सन तलमाथि करको 9वटा करको दायरामा तलमाथि गर्दाखेरि 9 अर्बको चलखेल भएछ। अनि कसको हितका लागि? व्यक्ति आफ्नो हितको लागि। कसबाट प्रभावित होइन, कसबाट र कोबाट प्रभावित? देशी विदेशी को हुन् ती? छ लज्जाबोध छ, पारदर्शी छ। आवश्यक किन पर्यो? हाम्रा कर्मचारीहरू त्यहाँ एक छन् नि विज्ञहरू। ती छिरेका भनेका मान्छेहरूको मोबाइल स्विच अफ त्यस दिनदेखि आजसम्म खुलेको छैन। अनि कहाँ गए तिनीहरू? को हुन् तिनीहरू? खोइ त सिंहदरबारको फुटेज गायब। न चाहिने त्यो नष्ट। न व्यक्ति, त्यो प्रबन्ध गर्ने व्यक्ति भन्नु मन्त्री, न उसलाई लज्जाबोध छ, न त्यो प्रबन्धका निमित्त बिहान चापी त जतिखेर मन्त्री नै गए पनि यो अवधिदेखि यो अवधिसम्म सार्वजनिक सूचना बाहेक अर्काको जानकारी बाहेक त सिंहदरबारको चाबी त खुल्दैन, कुनै पनि अफिसको चाबी खुल्दैन। भोलिपल्ट बजेट आउँदैछ राति 12 बजे अर्थमन्त्री सहित अर्थ मन्त्रालयका मुख्य पदाधिकारी आधिकारिक मान्छेहरू, अर्थमन्त्री, कर्मचारी, आधिकारिक मान्छे बस्न पाइन्छ, बस्नु पर्यो रातभरि। काम सिद्धिएको छैन, भोलि प्रस्तुत गर्नु छ। अर्थमन्त्री को छिराउँदैछन्? त्यही त भन्छु म। त्यहाँ चाहिँ आधिकारिक तहबाट कर्मचारीहरू जान पाउँछन्, सरकारले रेकग्नाइज गरेका त्यसैका निम्ति भर्ना गरेका विज्ञहरू जान पाउँछन्, सल्लाहकारहरू जान पाउँछन्। तर बाहिरिया तत्त्व जो त्यहाँको 4वटा साँचा फोरेर जानुपर्छ नि, मूल गेटदेखि तलदेखि आउँछ प्रवेश दिने को हो? अनि यहाँ राज्य छ छैन? सत्ताको दुरुपयोग भनेर त तपाईँले चाहिँ सत्ताधारी पार्टीलाई भन्नु होला। त्यो अहिले त्यो पाइन्छ? त्यो भन्न
पाइँदैन। सबै दल मिलेका छन् नि, स्वार्थ सबैको छ नि त्यहाँ। त्यसो भने एउटालाई मात्रै दोष दिन पाइन्छ? पद्धतिलाई दोष दिनुहोस्, प्रबन्धलाई दोष दिनुहोस्। एउटा दृष्टान्त पेश गर्छु। एउटा मानौँ कि 600 करोडको कुनै पूर्वाधारको ठेक्का लाग्यो भने सत्तामा रहेको त्यो नेताले के भन्छ भने विपक्षीलाई पनि मिलाउनुहोस् है, पछि दुःख दिन्छ संसदमा भन्छ। भनेपछि खाने बेलामा त सेटिङ रहेछ त नि। यस्तो लाजमर्दो स्थिति अहिले पनि हामीले भोग्नु परेको छ र नाङ्गो ढङ्गले, उदाङ्ग भएको ढङ्गले भोग्नु परेको छ। कहाँबाट हो, कहाँबाट यो आयो, किन आयो, किन आयो, कसैले आयो? कोभिड आयो नि हो, मान्छेलाई आश्चर्य छैन। आयो कहाँबाट आयो, कहाँबाट, तर हामी स्वीकार भयौँ। हो, तर कुनै पनि नीतिगत, कुनै पनि चाहिँ कानुनगत, कुनै पनि व्यवहारगत आफ्नो प्रबन्धका निम्ति गर्दाखेरि आफ्नै भाइले, आफ्नै नेताले, आफ्नै सहयोगीले, आफ्नै चाहिने तल्लो तहको कि माथिल्लो तहको आफ्नै सेवकले जब मुलुकलाई यो ढङ्गले हेप्छ, अनि मुलुक छ, सार्वभौमता छ, यहाँ समानता छ, यहाँ अधिकार छ, सार्वभौम सत्ता सम्पन्न शक्ति नेपाली जनता हो। प्रश्न आयो नि, गम्भीर प्रश्न आयो। अन्त प्रश्न मात्रै होइन, गम्भीरता थपियो। अनि न्यायालयमा सेटिङ सुन्नुभयो अस्ति अडियो, न्यायाधीश सेटिङ। त्यो त पछिल्लो कुरा, भित्र के होला? एउटा एमसिसी पास, खुला कुरा गरौँ न, ल गरौँ। एमसिसी पास गर्नका निम्ति न्यायालय सबभन्दा पहिले प्रभावित भएको भएन? भएको रहेछ, होइन, भयो। अनि प्रतिनिधि सभा, संसद भन्नु बिउतिसकेको छ। त्यसले चाहिने प्रधानमन्त्रीत्वको त त्यसको अधिकार हो नि। हो, तर जनादेशको त्यो सभाले प्रधानमन्त्री तोक्न पाउँदैन। परमादेशले, अदालतको परमादेशबाट, त्यही त नि, परमादेशले, अदालतको परमादेशले प्रधानमन्त्री तोकिन्छ। कहाँ गयो अब हाम्रो डेमोक्रेसी? नेपाली जनता सर्वोच्चका मान्छे संसदबाट होइन, सिधा घरबाट मन्त्री बन्छन्। अनि सर्वोच्चका मान्छे, न्यायाधीशका मान्छे। मर्दो स्थिति त्यो हामी सर्वसाधारण नेपाली जनताले थाहै पाउने स्थिति छैन। सर्वोच्चको प्रधान न्यायाधीशलाई उ लगाएर राखेको छ, महाभियोग लगाएर संसदमा झुन्ड्याएको छ। महाभियोगको आधारहरू के हुन्, त्यो कहिले चाहिँ प्रारम्भ हुन्छ, ऊ दोषी ठहरिन्छ कि ठहरिँदैन भन्ने जिज्ञासा जनतामा छ। त्यो लड्कै छ, बासी भएर कुहिएर जान थाल्यो त्यो फाइल। सही निर्णयमा पनि पुग्दैन र नेपाली जनताको जिज्ञासालाई अधिकार हो नि नेपाली जनताले जान्न पाउने। सांसदलाई प्रश्न गर्यो भने सभामुखको लक्करमा छ, कहिले खोल्नुहुन्छ थाहा छैन भन्छन्। कस्तो लक्कर हो उनको थाहा छैन, सभामुखले चाबी लाएर राखेको छ रे। त्यो बुझेँ बाबा, त्यो डकुमेन्ट। त्यसकारण यो भन्दा गए गुज्रेको सबैले बुझ्ने भाषामा भनौँ न, व्यवस्था संसारमा कहीँ हुँदैन। जनता हेपिएको छ, भएको कानुन लत्याइएको छ कि कानुन नबनाऊ न, मुखबाट कानुन गर, आदेशबाट चलाऊ। एवा राणा शासनमा एउटा गर्व त थियो नि, हुकुमी शासन थियो, मुखले शासन हुन्थ्यो होइन। यहाँ त दस्तरी शासन देखाउँदाखेरि संविधान पनि छ, ऐन नियम कानुन पनि छ, नजिरहरू पनि छन्, कुनै के पनि छन् अरे, तर कसैको चाहिने फलो हुँदैन मन परि। अनि यो देश उँभो लाग्छ कहिल्यै। 10 जना ठेकेदारलाई यो 3 वर्षमा 7 चोटि खरिद नियमावली संशोधन गरिएको छ। अनि 10 जना ठेकेदारको लागि जनता थाहा पाउँदैन। जनताको प्रतिनिधि सत्ता सार्वभौम सत्ता सम्पन्न, जनताको प्रतिनिधि सत्ता सार्वभौम, जो प्रति चाहिने सरकार उत्तरदायी हुन्छ, सम्पूर्ण राज्य व्यवस्था उत्तरदायी हुन्छ। राज्य व्यवस्था भनेको कर्मचारी तन्त्र, सेना, पुलिस सबै उत्तरदायी हुने भनेको त उप्रति होइन, संसदप्रति होइन, जनता प्रतिनिधि बस्ने ठाउँ हो नि। तिनले जान्नै पाउँदैनन्, अर्थात् नेपाली जनताले जान्नै पाएको छैन यो के घटेको छ, किन घट्छ, कुनै पनि घटना विशेष हो जनता थाहै पाउँदैन। जनता कतिखेर थाहा पाउँछ? 5 वर्षमा हो कि 3 वर्षमा आउने एउटा चुनावको बारेमा भोट हाल्न जाने हो अरे भन्दा दिन थाहा पाउँछ। त्यति मात्रै के त्यसैका चाहिँ खेलाउना हुन् नेपाली जनता, भुरुङ हुन् नेपाली जनता, गोटी हुन् नेपाली जनता, दास बनाइसके नेपाली जनतालाई, दास हुन् नेपाली जनता। यो कमजोर नेपाली जनताको पनि हो है राणा बार्जु, तपाईँलाई कस्तो लाग्छ? नेपाली जनता भनेको आफ्नो नङ्ग्रा खियाएर आफ्ना आश्रितहरू, आफ्ना बालबच्चाहरूको हित कल्याण, उनको शिक्षा दीक्षा स्वास्थ्यका निम्ति चिन्तित हुने कि जहिले पनि चाहिने तपाईँको मुलुकको बारेमा चाहिने सोचेन नभएर दोष दिन पाउनुहुन्छ? प्रबन्ध छ त्यो,
उठाउनुहुन्न नेपाली जनतालाई। सोच, तपाईँ हामीभन्दा परिपक्व छ जनता। त्यो श्रीलङ्कामा हेर्नुहोस् त। अनि त्यसैले प्रबन्ध मुखले शब्दजालले जनतालाई चाहिने ठुलो भनेको छ, तर यति हेपिएको छ जनता कुनै पनि ठुला ठुला प्रश्नहरूमा, महत्त्वपूर्ण प्रश्न हो, चाहे ती राष्ट्रिय हुन् चाहे अन्तर्राष्ट्रिय हुन्, ती प्रश्नमा नेपाली जनताको सोच के छ भनेर सोचिएको छ। अहिले नेपाली जनता कति कुराले पिरिएको छ। अहिलेको महँगी हेर्नुहोस् त, कसका कारणले हो भनेर यहाँ राजनीतिक पार्टीहरूमा बस्ने नेता हुँ भन्ने भन्दा नेपाली जनताले युक्रेन देखेकै छैन, कुन दिशामा पर्छ थाहा छैन, युक्रेनको लडाइँले यो भयो अरे भन्छ। हेर्नुहोस् है, सचेतना कसरी जाएको छ। श्रीलङ्का त्यसबाट सबभन्दा पहिले श्रीलङ्का भएको थियो अरे हाम्रोतिर, त्यो श्रीलङ्का बिग्रिएको थियो अरे, हामी पनि अब त्यत्रो बिग्रियो सर्वसाधारण जनता भन्छ। चेतना कति जाग्यो। हिजो त मन्त्री के भन्दै हुनुहुन्थ्यो भने नेपाल मात्र होइन, श्रीलङ्का मात्र होइन, ग्रिस र स्पेन पनि यस्तै अवस्थामा आएको थियो, युरोप जस्ता देश पनि। हाम्रो हामी सन्तोष लिने भनेर होइन, नेताले भन्दैछन् होइन हाम्रो देश बिग्रियो, म बिग्रिएँ, मेरो समाज बिग्रियो, ढुक्क हुने, चिन्ता नहुने, अरू पनि बिग्रियो हामी हेर्नुहोस् न भनेर चाहिँ डिफल्ट भएको साथ लाज मर्दो हामी सचेत छौँ। नेपाली जनताले यो परिस्थितिको चाहिँ पीडा भोग्नु नपरोस् भन्ने बारेमा हामी क्रियाशील छौँ, सोचिरहेका छौँ भनेर आश्वस्त पार्ने बेलामा अरू पनि बिग्रियो, तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँकै कुर्सीमा मन्त्रीले भनेर गएको, विभागीय मन्त्रीले अब के भन्ने, चिन्ता नगर्नुहोस्। त्योभन्दा अनुत्तरदायी हुन्छ कोही, अनि त्योभन्दा चाहिने गैर जिम्मेवार कहीँ हुन्छ कोही? हामी प्रयत्नशील छौँ। यो स्थिति हाम्रो कारणले होइन, हाम्रो कारणले होला अलिकति, हाम्रो कारणले मात्रै होइन भनेर बरु कारणहरू सुस्पष्ट गराएर नेपाली जनतालाई भन्ने बनाउनतिर पो लाग्ने हो त, सन्तोष लिन सक्नेतिर लाग्ने हो त, उत्तेजित नहुने परिस्थिति पनि निर्माण गर्ने हो त। हामी बिग्रियौँ त बिग्रियौँ, के फलाने बिग्रिया छैन र, श्रीलङ्का नि बिग्रियो, कुन बिग्रियो, कुन बिग्रियो भनेर त्यस्तो पनि भन्न पाइन्छ? जिम्मेवारीमा रहनेले पाइन्छ? जनता योभन्दा बढी हेपिएको कहाँ हुन्छ त? त्यसो भने यस्ता शब्दावली, स्पेन बिग्रियो, डेनमार्क बिग्रियो, टर्की बिग्रियो, श्रीलङ्का बिग्रियो, को बिग्रियो, कुन देश बिग्रियो, हामी मात्रै बिग्रेका हौँ? हेर्नुहोस् त, तपाईँले पढ्नु भएको छैन, पढ्नुहुन्न भनेर प्रति प्रश्न गरेर ठाडो क्वेसन गरेर हिँड्छन्। रियालिटी होला त्यो, त्यस्तो जवाफले चाहिन्छ, जिम्मेवारी बसेकाले त्यस्तो जवाफ दिन पाइन्छ? हामी प्रयत्नशील छौँ यो स्थिति नआओस् भन्ने कुरामा हामी सचेत पनि छौँ होइन। यसको विश्वव्यापी प्रभाव छ मात्रै भने हुन्थ्यो नि, थाहा पाउँछस् हामी मात्रै बिग्रेको, श्रीलङ्कालाई हेर्दा भन्न पाइन्छ, अथवा अर्कालाई हेर्दा भन्न पाइन्छ? भन्छन्। उठे जवाफ। हामी कति अपरिपक्व, कति असभ्य, कति गैर जिम्मेवार छौँ भन्ने त्यहीँबाट देखिन्छ नि। तपाईँ पोखराको मेयरले, पोखराको अर्को एउटा म सामान्य दृष्टान्त पेश गर्दैछु। 36 घन्टा अगाडि, मेयर छोड्नुभन्दा 36 घन्टा अगाडि पोखराका सबै ठुल्ठुला महत्त्वपूर्ण जग्गा लिजमा लिएर करोडौँ गुम्लाएछ। त्यो त हाम्रो पीडा हो। मलाई त्यो तपाईँ त्यसको देशको राजनीतिको नेतृत्व गरेको व्यक्ति मैले भन्न खोजेको, त्यहाँ काम सम्पन्न भएको भोलिपल्टै, लेनदेन भएको भोलिपल्टै त्यो हामी सचेत मानिसहरूलाई थाहा भइसकेको कुरा थियो, तर कहाँ छ त्यो पद्धति? एउटा मेयर त्यसो गर्न कति उद्धत हुन्छ, कति शक्ति प्रयोग गर्न खोज्छ, कति आफूलाई शक्तिशाली ठान्छ एउटा मेयर। गैर जिम्मेवार ढङ्गले, गैर कानुनी ढङ्गले पोखरा जस्तो महत्त्वपूर्ण महानगरपालिकाको जग्गा एउटा व्यक्तिलाई, ज्वाइँलाई दिएछन् लिजमा, पौडीको भाउमा, अनि अरू देशमा, अरू ठाउँमा, अरू तपाईँले फेरि अन्यत्र उदाहरण दिया हुन्थ्यो नि। मेरै भूमिको म जहाँ हुर्केँ, जहाँ राजनीति मैले गरेँ, त्यही ठाउँमा दिनुभयो। यो लज्जाबोध मलाई भएको छ। यस बारेमा चाहिने पोखरेलीहरू, कास्केलीहरू सचेत छँदैछन्। आउला नि यो सबैलाई चाहिने हेर्ने दिन, यसलाई कोट्याउने दिन, यसको छिनोफानो गर्ने दिन पनि आउला नि। मेयर बिरामी रे, तर सबै आफन्तलाई चाहिँ मिलाइदिएको छ। ठिकै छ, कस्तो भएन? बिरामी भएर ओछ्यानमा बसेर पनि त सही गर्न सकिन्छ नि, हात चले भयो भनेपछि यो केन्द्रदेखि स्थानीय तहसम्म राज्यको लागि, जनताको लागि भनेर ल्याइएको यो व्यवस्था कस्तो बन्दैछ, कहाँ मकिँदैछ, अब कहाँ कतिखेर त्यो भयङ्कर भाँचिँदैछ, लाजमर्दो स्थिति। अनि यसैका लागि हो नेपाली जनता हिजो लडेको। धेरै लडाइँ लडेनन्, व्यवस्था परिवर्तन गरे। हेर्नुहोस् त, राणासित लडे, राजा महेन्द्रसित लडे, राजा वीरेन्द्रसित लडे,
कि व्यक्तिगत ऋषिले हो र? हामीलाई पनि सँगै लिएर शासन गर न, मिलेर शासन गरौँ भने हो जनताले। हाम्रो समग्र हितका निम्ति हामी पनि सहभागी हुन्छौँ, हामी पनि निर्णायक तहमा रहन्छौँ, हाम्रो पनि अधिकार रहन्छ। हामी आफू बन्नका लागि, आफ्नो हितका लागि भनेको न हो जनताले। जनतालाई पन्छाएर यसरी नै गर्ने हो त राणा शासन नै ठिक थियो, महेन्द्र नै ठिक थिए, वीरेन्द्र नै ठिक थिए। फेरि तपाईँ त्यसो भन्नुभयो भने यिनीहरू यो व्यवस्थाका विरोधी हुन्, यी पञ्च हुन्, यिनीहरू यो राज संस्थाका पक्षपाती हुन् भनेर फेरि उखर मौलो गर्छन् एकछिनपछि। फेरि समूह छ, एउटा समूह छ, फेरि बुझे जब सही जवाफ हुँदैन नि, ओठे जवाफ दिनका निम्ति बाबुसँग छोराछोरीले झगडा गर्यो भने अन्तिम उपाय के हो भने थप्पड दिएर रुवाइदिने, सकिएको। त्यस्तै जेन्युन प्रश्नहरू, राष्ट्रिय महत्त्वका प्रश्नहरू, यो मुलुकको समग्र स्थितिको यो हालत छ नि जुन, त्यसलाई नङ्ग्याइदिएको स्थितिमा ओहो भने सचेत भयौँ। हामीले देख्यौँ त, नदेखाएको कुरा पनि यिनीहरूले देखाइदिए भनेर सचाउनतर्फ अग्रसर हुनुपर्ने, सुधार्नेतर्फ अग्रसर हुनुपर्नेमा हाम्रो पोल खोलिदिए भनेर रिसाउनु पाइन्छ। नेपाली जनताले हेर्दैन नि, एक दिन जनताका बिचमा गएर सम्पूर्ण कुरा खोलिदिने भने के हुन्छ? को कहाँ थिए? हामी सबै को कहाँ थियौँ सबैलाई थाहा छैन? यो काठमाडौँमा, यो राजधानीमा को कसरी छिरेका थिए, कस्तो अवस्थामा छिरेका थिए, त्यो सबैलाई थाहा छ। कसलाई थाहा छैन? सम्पूर्ण नेपाली जनतालाई थाहा छ। त्यस कारण यतै मात्रै नअल्मल्यौँ। तर अब के यो मुलुकलाई कसरी बनाउने? अब के गर्ने? के गर्नुपर्छ? तपाईँ नेपाली जनता अहिले होइन, नेपाली जनता हेर्नुहोस् त, नेपाली जनता कति चिन्तित छ। हामी सत्तामा बस्ने, जिम्मेवारीमा बस्ने, राजनीतिक पार्टीहरूमा बस्ने, कोमा कता कता जे होस्, हामी माथिल्लो तहका तथाकथित व्यक्तिहरू, पार्टीहरू, सङ्गठनहरू भन्दा नेपाली जनता अहिले के पिरोलो पर्यो, कति सुसूचित रहेछ, कति संवेदनशील रहेछ। एमसिसीको बारेमा बहस गर्छ चौतारीमा, चिया पसलमा बसेर। एसपिपीको बारेमा चिन्ता गर्छ, किन चाहियो यो? होइन, अरू भन्नु भने मुलुकका समग्र स्थितिका बारेमा भन्छ। पञ्चायतकालमा पनि त्यो बहुदलमा त्यो उसमा त्यो अन्य मित्र राष्ट्रहरूसँग सैन्य किन सम्झौतै गर्नु पर्यो? त्यही त समग्र रूपमा राख्नु पर्यो भन्छ जनता। मैले तपाईँलाई निवेदन गर्दैछु, समग्र रूपमा केही एक्टरहरूको, केही स्वार्थहरूको, केही चाहिने उसका कारणले, मिलेमतोका कारणले समग्र रूपमा देशको सार्वभौम सत्ता सम्पन्न शक्ति पिरोलिनुपर्ने, दुखित हुनुपर्ने, चिन्तित हुनुपर्ने यो अवस्था किन सिर्जना भएको? यसलाई कसले शुद्धिकरण गर्ने? हेर्नुहोस् त, असारको बेला छ, मल छैन, बिउ बिजन छैन, उखु किसानहरू मूल्य नपाएर, पैसा नपाएर, अनि यहाँ रत्त पार्कमा रौतहटदेखि, बर्दियादेखि, सर्लाहीदेखि रत्त पार्कमा आएर धर्ना बसेका छन्, चप्पल नलगाएर, खुट्टा फुटेका खुट्टा बोकेर आएका छन्। हेर्नुहोस् त, नेपाली जनताको नेपाली जनता हालत संवेदनशील को हुने हो त? त्यही संवेदनशील त तपाईँ पनि छ, म पनि छु, सम्पूर्ण छन्। तर अधिकार प्राप्त अधिकारी, अधिकार प्राप्त निकायमा जानुहोस् न, तिनीहरूको ध्यान किन जाँदैन त्यसबारेमा? व्यक्तिमा छ भने त्यो अधिकार, व्यक्ति क्रियाशील हुनु पर्यो। समूहमा छ, निकायमा छ भने निकाय हुनु पर्यो। अर्थात् सरकार, त्यसका अङ्ग प्रत्यङ्ग, राजनीतिक पार्टीहरू जो जनताका प्रतिनिधि भन्छन्, सचेत हुनु पर्यो नि, अग्रसर हुनु पर्यो नि, चलायमान हुनु पर्यो नि, जनतालाई आश्वस्त गराउनु पर्यो, सुधार गर्नु पर्यो नि जनताको स्थितिमा, समस्याहरू समाधानका निम्ति। यो बारेमा छलफल गरेर, सामूहिक छलफल गरेर अनि सम्बोधन गर्ने, यावत समस्याहरूको सम्बोधन गर्ने कल्चर हाम्रो राजनीतिमा स्थापित भएन। मैले एउटा प्रश्न गरेँ आज तपाईँलाई। तपाईँ अनुभव परिपक्व, मेरो उमेरमा तपाईँ देशको एउटा नेतृत्वमा पुगिसकेको व्यक्ति, म जन्मिँदाखेरि 2047 सालदेखि अहिलेसम्मका नेताको होस्, कर्मचारीको होस्, व्यापारीको होस्, नेपालका सुरक्षा निकायमा बसेका हुन्। अब न्यायाधीशहरूको त फेरि सम्पत्ति छान्न पाइँदैन, के अरे छानबिन गर्न पाइँदैन। यी सबै व्यक्तिहरूको एकमुष्ट एकचोटि सम्पत्ति छानबिन गरौँ न, त्यो देश बन्दैन? कति राम्रो प्रश्न गर्नुभयो, कति आवश्यक प्रश्न गर्नुभयो। म सबभन्दा पहिले एक नम्बर मेरो नाम लेख्नुहोस्,
मबाट सुरु गरेछु। मेरो सम्पत्ति मात्र व्यक्तिगत तारानाथ राणावाटको होइन, यसको 3 पुस्तादेखिको 3 पुस्तादेखिको गरोस् त। अर्थात् 7 सालदेखि यता परिवार उतापट्टिको व्यवस्था त्यस्तो थियो, लुट खाऊ शोषण गर। 7 सालदेखि यता तपाईँले जहिले छोड्नुहुन्छ छोड्नुहोस् ल होइन। 7 सालदेखि यता जब जनताका हातमा शासन आयो र जनताका प्रतिनिधि भन्ने मान्छेहरू जब शासनमा जिम्मेवारीमा निर्णयमा बस्न थाले र उनीहरूले कमाएनन्, सबै बदमास त छैनन् नि। 7 सालदेखि भनेर जो सत्तामा थिए सब बदमास हुन्? त्यहाँ देवतुल्य मान्छे पनि थिए, देवदूतहरू पनि थिए, सच्चा जनताका प्रतिनिधि पनि थिए, जसलाई कुनै दाग देख्न सक्नुहुन्न। मैले मेरो नाम 1 नम्बरमा राख्नुहोस् भने आउनु न खोलेर। यदि सम्पत्ति छानबिन गर्न राज्यले तयारी गर्छ भने, सुरु गर्छ भने 1 नम्बरमा तारानाथ राणावाटको फेरि 3 पुस्तादेखिको राणावाटको 3 पुस्तासम्मको सम्पत्ति छानबिन गर्न राणावाट तयार एकदम। ओहो, कसले गर्ने? को तयार हुने? अनि कसको हैसियत छ? आफै कस्तो छ? यदि इमान्दार देशभक्त जनताका सेवकहरू यो मुलुकमा शासन सच्चा अर्थमा यो मुलुकमा शासन आयो भने विदेशमा रहेका प्रत्येक व्यक्तिको सम्पत्ति नेपालमा फिर्ता गर्न सकिन्छ। विदेशमा रहेका प्रत्येक व्यक्तिको लुकाएको सम्पत्ति देशले कब्जा गर्न सक्छ। हुनु पर्यो नि त्यो तागत। अब आउँछ त्यो दिन एक दिन, सुनिन्छ त्यो दिन एक दिन। अमेरिकामा नेपालीको ग्यास फ्याक्ट्री रे, घर रे, अस्ट्रेलियामा रे, युरोपमा नेपालीको 5 तारे। अब एउटा सचिव रिटायर हुन्छ, 3 दिनमा अमेरिका पुग्छ, उहाँ मस्त बस्ती बस्छ, यहाँ रिटायरको तलब खान्छ, उहाँ बस्छ एउटा सचिव। तपाईँले त्यहाँ यहाँ पद्धतिको विकास गर्नु भएन नि, ठिक छ हो, यो स्वतन्त्र मानवीय स्वतन्त्रताको उपभोग भन्नु होइन गर्यो रे। तर हरेक नेपाली वा कोही नागरिक गएर बसेको चाहिँ जान पाइन्छ, त्यहाँ व्यवसाय गर्न पाइन्छ, सम्पत्ति कमाउनु पनि पाइन्छ, तर त्यो पारदर्शी बनाउनु पर्यो नि। यहाँ राज्यको रेकर्डमा हुनु पर्यो, राज्यको रेकर्डमा हुनु पर्यो। 30 वर्षसम्म एउटा सचिवले देशको विभिन्न मन्त्रालयको नेतृत्व गर्छ, मेरो सचिव रिटायर 5 दिनमा अमेरिका पुग्छ, उहाँ बस्दिन्छ। त्यही त, त्यो त राज्यको जानकारीमा हुनु पर्यो नि, पाइन्छ त्यो गर्न, बस्न पाइन्छ, तर राज्यको जानकारीमा हुनु पर्यो। एउटा मान्छेको 2 करोड सम्पत्ति त्यहाँ छ मेरो नेपालीको, चाहिँदा मेरो मुलुकले चाहिँदा, मेरो मुलुकलाई चाहिँदा, नेपाली जनतालाई आवश्यक पर्दा, जस्तो यहाँ हुन्छ नि सरकारीकरण गर्ने, कुनै के गर्ने भन्छन् नि, त्यसका निम्ति मैले उसित अनुरोध गर्ने हो कि चाहिने बल प्रयोग गर्नुपर्ने हो कि त्यो सम्पत्ति नेपालको सम्पत्ति हो भन्न पाउनु पर्यो नि नेपाल सरकारले। सबैको होस्, साना होस् कि ठुलाको होस्। त्यसो भएको यसलाई पनि छोडौँ, किनभने त्यो पद्धति नेपालमा सुरु गर्न धेरै ठुलो प्रयास र धेरै ठुलो मन भएका उदार राष्ट्रभक्तहरू आउनुपर्छ। तपाईँले भने एउटा सशक्त देशको चिन्ता, जनताको चिन्ता गर्ने त्यो राष्ट्रभक्त आउँछ हाम्रो पालामा आउँछ होइन। सधैँ यस्तो रहन्न नि मुलुक, हाम्रो पालामा सधैँ राणा शासन रहेको थिएन नि, अनि सधैँ त्यो विकृति र विसङ्गतियुक्त शासन पद्धतिहरू त 7 साल पछि पनि रहेनन् नि, बेला बेलामा आए। तर एक्टरहरूले नेतृत्वमा रह्यो नि, राजाहरूले गल्ती गरिदिए, राजाहरू गए, अनि पार्टीका नेताहरूले खराब गरिदिए। हार जित तल माथि त भइराखेकै छैन, छैन। हेर्नुहोस् त, हामी राजनीतिका नाममा, जनताका नाममा जनता टाउक पनि हामीले काटेकै हो, जनताका नाममा जनताको पेट काटेकै छौँ, हामीले काटिराखेका छौँ अहिले, हो कि होइन? हिजो मूल्य तोक्ने र मूल्य तोकिने सँगै छन् सत्तामा अहिले, अनि मिली खाइरहेछन्। होइन, पेट काटेको भन्नुभयो नि, जनतालाई भोकै मारेर व्यक्ति मोटाउने भनेको मैले त्यो हो। टाउको छिनाल्ने भनेर तपाईँले जाने गर्दन काट्ने भन्नुभयो होइन, छिनाल्ने पनि सत्तामा सँगै छ। त्यसो भने त्यो टाउको छिनाल्ने काट्नेहरू र जनताको पेट काट्नेहरू त अहिले मुजमस्तीमै छन् त। खै त राज्य एउटै परिवारका 13 जनाले राज्यको सुविधा भोगिरहेछन्। ठिकै, हिजो राणाका सबै चाहिने नाता गोताले भोग्नु पाउँदै र अहिले पाउँदैनन् र, त्यसैमा जानु हुन सन्तोष लिन पर्यो के अरे, विकल्पै छैन। तर एउटा व्यक्ति चाहिँ आउँछ होला, अपेक्षा गरौँ। हाम्रै पालामा निश्चित राणा शासन फाल्न को आउँछ भन्ठानेको थियो र, विकृति विसङ्गति राजतन्त्र हेर्नु न, राणाहरू थिए शक्ति, फाल्न त आउँदो रहेछ। त्यसपछिको सबभन्दा ठुलो शक्ति राष्ट्रिय एकताको प्रतीक निश्चित हो नि। यो पार्टी र ऊ पार्टीको त राज्य संस्था होइन, एकताको प्रतीक थियो त्यो।
त्यसले चाहिने सबैका निम्ति समान ढङ्गले व्यवहारमा जोसुकै गरोस् समान ढङ्गले उसले जनतालाई हेर्छ भन्ने त थियो नि। त्यो शक्ति पनि त गयो। भनेपछि एक दिन नेपाली जनता सचेत छ, एक दिन यहाँ उलटपुलट त हुन्छ निश्चित छ। कुन दिन जाग्छ जनता त्यति मात्रै यो के भन्छन् प्रतीक्षाको विषय हो। त्यस्तो सहँदा पो सहन्छ त। पुस्तासम्म गर्व गर्ने त्यो नेता जन्मेको छ। किन सहँदैन? पढे लेखेका अहिले, देशावर खाएका अहिले, सारा संसारका शासन पद्धति कानुनको शासन बुझेका, त्यहाँका जनताको हैसियत किन भयो? हरेक जनता खान पाउँछ किन? उद्योग धन्दा बन्द, व्यापार चाहिने सारा अवसरका सुविधाहरू छ नि, त्यो सम्पूर्ण बुझेको जनशक्ति छ। अब हेप्पिएर बस्छ। खोइ अब काठमाडौँ महानगरपालिकामा एकजना स्वतन्त्र उम्मेदवार बारेन्द्र शाहले जिते, हर्क साम्पाङले धरानमा जिते, गोपी हमालले धनगढीमा जिते। अब फेरि अरू थुप्रै रवि लामिछानेहरू पार्टी बनाएर आउँदैछन्। आउन त पात्रहरू आइरहेछन्, तर त्यही त हो त्यो ट्रेन्ड। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको आफ्नो सर्वोच्च अधिकार प्रयोग गर्ने दिन जुन अभिव्यक्ति जुन रूपमा प्रस्तुत भयो नि, त्यो त विगतको अनुभवले, विगतको शोषण, अन्याय, अत्याचार जे छ नि, त्यसको परिणाम नै होला नि। सोचमा परिवर्तन आइसक्यो र देखाउनु पर्ने ठाउँमा देखाउँछ। हिजो भोटिङमा देखायो, भोलि परिस्थिति बिग्रदै भयो भने सडकमा आउला झन्डा लिएर आउँछ, सडकमा आउन सक्छ। अनि तर फेरि मैले प्रश्न गर्ने पर्छ, यस्ता कुरा गर्यो भने जनताको सहनीय शक्ति भन्छन् क्या त्यसलाई। जनताको सहनीय शक्ति कति संवेदनशील छ नेपाली जनता, कति संयमित छ नेपाली जनता। शान्तिपूर्ण ढङ्गले परिवर्तनका लागि सङ्केत गर्यो हिजोको मतदानले, जहाँ जोसुकै आउन्। त्यो अर्को कुरा हो। दलीय प्रतिस्पर्धामा स्वतन्त्र प्रस्तुत भएको उम्मेदवार जित्छ भने आम मतदाताको, नेपाली जनताको, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको सोचले के माग गर्यो, एक्सनले के माग गर्यो भनेर त अब सोच्न सुरु हुनु पर्यो। 5 दलको गठबन्धन काठमाडौँ महानगरपालिकामा जनताले देखाइदिए। अनि यो त देशभर त्यही स्थिति। अनि एउटा कस्तो मौकाको पर्खाइमा रहेछ नि जनता, मौकाको पर्खाइमा जनता रहेछन्। त्यो त एउटा धैर्यको सीमा, शान्तिपूर्ण ढङ्गले आफ्नो अभिव्यक्ति प्रस्तुत गरे नि उसले। मारकाट गर्नु पर्दो रहेछ। यदि सीमा नाग्यो, असह्य परिस्थिति भयो भने त राणा शासनसँग उत्रन सक्ने जनता हाम्रो शासनसित नउत्रला र। जनताको तागत हाम्रो भनेको जनताको, जनताको तागत, जनताका विरोधी शक्तिले जनताको विरोध गर्दा एकत्रित भएर जनविरोधी शक्तिलाई फालेको थियो नि राणाहरूलाई। अब त जनताका नाममा जनतालाई नै शोषण गर्ने, जनताको व्यवस्था हो नि प्रजातन्त्र भने। जनताको व्यवस्थाका नाममा जनतालाई नै शोषण गर्ने, शासन गर्ने, शोषण गर्ने। अब त शासन नभने शोषण गर्ने। त्यही त शोषण गर्ने। सहेर बस्छ त, सहनुको पनि एउटा हद हुन्छ भन्ने कुरा हामी एक्टरहरूले, सत्तामा बस्नेहरूले, निर्णय तहमा बस्नेहरूले सोच्न सक्नु पर्यो। अब अस्तिसम्मको 140 रुपियाँको प्रति लिटर तेल पाइन्थ्यो, अहिले 240 भइसक्यो। भन्नुहोस् अब कृषि प्रधान देश, 42%, 92वटा कृषि सम्बन्धी, धनियाँदेखि गाजरसम्म, तेलदेखि नुन त हामीसँग छैन, तेलदेखि हामी आयात गर्दा रहेछौँ। कस्तो देश हाम्रो, कृषि प्रधान देश अरे हामी, कृषि प्रधान देश। हेर्नुहोस् त, बरु पञ्चायतमा बरु कति 52% थियो आयात। होइन, यो धान चामल दलहन बाहिर पठाउँथ्यो, तेल उत्पादन गर्ने कृषिजन्य वस्तु बाहिर निर्यात हुन्थ्यो। तपाईँलाई थाहा छ? तर त्यो तपाईँकै आँखाले देखाइन्थ्यो त्यो। जनतालाई कस्तो बनाइयो आँखाले होइन, हामी त त्यही भूमिपुत्र हो बाबा, त्यही नगरा खियाएर आएको मानिसहरू हो। अनि त्यसैले नेपाली जनताको संवेदनशीलतालाई यति हेर्न पाइँदैन, सहनशीलतालाई यति हेर्न पाइँदैन, सोझोपनलाई यति हेर्न पाइँदैन, राष्ट्रभक्तिलाई यति हेर्न पाइँदैन। एक दिन त्यो धैर्यको बाँध, अहिले मैले निवेदन गरिसकेँ नि, एक दिन धैर्यको बाँध टुट्यो भने के हुने हो, के हुने हो।
धन्न नेपालको भूबनोट र यसको छ नि स्ट्राटेजिक महत्त्व। सौभाग्यले एउटा भारत त्यहाँ छ, सौभाग्यले अर्को चीन त्यहाँ छ। दुईटा असल मित्रहरूले दुईतिरबाट संरक्षण दिइराखेका हुनाले हाम्रो सार्वभौमिकता र स्वतन्त्रता बचिरहन्छ। जतिसुकै खान नपाएका गरिब टन्नन टाप हामी भए पनि हाम्रो नाममा शासन गर्ने पनि हाम्रै बिचबाट हामी जन्माइराखेकै छौँ। अनुहारमा फरक भएका, नाममा फरक भएका, तर प्रवृत्तिमा उस्तै भएका देउवादेखि प्रचण्ड, माधवदेखि ओलीसम्मको कुनै दिन यसरी शासन गर्ने अवस्था नरहन सक्छ। होइन, जनताको निर्णयले त खोज्ला। होइन, यिनीहरू नै रहेछन् जनताको सोचमा चाहिँ यिनीहरूले सुशासन दिएकै रहेछन्, सही नेतृत्व दिएकै रहेछन् भने त पुरस्कृत हुँदै जाला नि। 5 वर्षको उमेरमा यो देशको गृहमन्त्री देउवा थिए। हो, आज म उमेरले कहाँ पुगिसकेँ, अवस्थाले कहाँ पुगिसकेँ। यो देशका प्रधानमन्त्री 5 पटक देउवा छन्। म दृष्टान्त मात्रै पेश गरेको, पात्र उदाहरण मात्रै पेश गरेको। अवस्था कुनै पारिवारिक बलले अथवा कुनै चाहिने लुटेर आएको त होइन, जनताकै भोटले आएको हो नि। त जनताले के पाए भन्ने प्रश्न चाहिँ त्यो सोच्नुपर्ने उनले हो। पर्छ। हस् त, थुप्रै विषय प्रसङ्गमा छलफल गऱ्यौँ, यो देशको चिन्ता गऱ्यौँ। तपाईँ हामीले नै चिन्ता गर्ने हो। एकदम यो यही चिन्ता व्यक्त गरेर सन्तोष लिन्छ हो नि। अब सुधार होला भन्ने आशा गर्ने हो, तर चिन्ता लिन चाहिँ हामी छोड्दैनौँ। एकदम सुधार गर्ला भन्ने आशा लिएर एक्टरहरूले, दलहरूले, निर्णायक तहमा बसेकाहरूले सुधार गर्नेछन्। यो स्थितिमा नेपाली जनतालाई सदा सर्वदा रुवाएर राख्ने छैनन् भन्ने आशा गरेर तपाईँ हामी उठौँ। अहिले यो छलफल हामी यो ठाउँमा रहन्जेसम्म गरिरहनुपर्छ। यो महत्त्वपूर्ण विषय प्रसङ्गमा समय दिनुभयो, संवादमा सहभागिता जनाइदिनु भयो। विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी मुलुकका समग्र व्यथितिका बारेमा बढी केन्द्रित रहेर गम्भीरताका साथ जनताले बुझ्ने भाषामा जनताका लागि छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, प्रतिनिधि सभाका पूर्व सभामुख तारानाथ राणाबाट। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटलौनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।